नमस्कार साथीहरु, तपाईलाई स्वागत छ स्थिति नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म हजुरहरुलाई नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई अन्डरग्राउन्ड हाउस वायरिङ गर्दाखेरि बोर्ड जामहरू कसरी गर्ने र कुन कुन ठाउँमा चाहिँ कुन बोर्ड लाग्छ र के को लागि आवश्यक पर्छ भन्ने कुरा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन थिचे अल नोटिफिकेसन क्लिक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। चाहिँ यो तिन कोठा रहेको छ, अगाडि चाहिँ हल छ अनि पछाडिको पनि हल छ अनि बिचमा चाहिँ हाम्रो एउटा कोठा रहेको छ। यसमा चाहिँ हामी भित्ताकार र बोर्ड जाम कसरी गर्ने भन्ने कुरामा जानकारी हजुरलाई दिनेछु। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मेरो यस भिडियोलाई चाहिँ सेयर गरेर साथ दिनुहोला। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पहिलो नम्बरको कोठा रहेको छ। गल्लीदेखिभित्र छिर्दाखेरि यो चाहिँ हल कोठा रहेको छ। यसमा चाहिँ हाम्रो मेन स्विच बस्नेछ, एमसिबी बक्स बस्नेछ। त्यसपछि अलि तल चाहिँ हाम्रो स्विच बोर्ड बस्नेछ अनि मेन स्विच बस्नेछ। हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई सम्पूर्ण देखाउने छु। हामीले चाहिँ ग्यालेन्डरले काटेर चाहिँ रेडी बनाएका छौँ। यसमा चाहिँ हामीले बोर्ड चाहिँ राख्न गइरहेका छौँ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ भुइँदेखि माथि 2 फिटमा चाहिँ पावर सर्किटको लागि बोर्ड राखिएको छ भने 4.5 फिटमा चाहिँ हाम्रो स्विच बोर्ड राखिएको छ। यसमा चाहिँ हाम्रो एउटा चार्जरको बोर्ड बस्नेछ बोर्डको लागि। त्यसपछि हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ टोयलेट बाथरुम चाहिँ बाहिर साइडमा रहेको छ। यो चाहिँ गल्लीको बुट्टीहरू बाल्नुको लागि हो। त्यसपछि हाम्रो टोयलेटको चाहिँ त्यहाँदेखि यो भर्याङ भर्याङ हुँदै हाम्रो चाहिँ यो पाइप हो। यो पाइप चाहिँ हामीले चाहिँ यसमा जोड्नेछौँ। यसमा जोडेर यहीँदेखि बत्ती बल्ने गराउनेछौँ। त्यसपछि हाम्रो चाहिँ यो सेकेन्ड फ्लोरको कोठा रहेको छ, हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हाम्रो 7-4 बोर्ड लाग्नेछ। त्यसपछि हाम्रो यहाँ डबल पावर सकेट, सरी सिङ्गल पावर सकेट लाग्नेछ। 3-3 बोर्ड, एउटा 2 लाग्नेछ, एउटा टिभीको लागि, एउटा चाहिँ पावर सकेटको लागि। यसमा चाहिँ हाम्रो स्विच बोर्ड रहनेछ। स्विच बोर्ड यसमा रहनेछ भने सेम अर्को पहिलो कोठामा भएको जस्तै 2 फिटमा चाहिँ हाम्रो पावर सकेटको लागि राखिएको छ अनि 4.5 फिटमा चाहिँ हाम्रो स्विच बोर्डको लागि राखिएको छ। डबल पावर सकेट लाग्ने भने छ यसमा। त्यसपछि हाम्रो यो अन्तिम कोठा चाहिँ यो पनि हलै रहेको छ, पुरै हल। त्यसपछि हेर्न सक्नुहुन्छ हामीले चाहिँ यसमा चाहिँ बोर्ड काटेर पनि बोर्ड जाम गरिसकेको छौँ। त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ 3-5 बोर्ड चाहिँ स्विच बोर्डको लागि 4.5 फिटमा र 2 फिटमा चाहिँ पावर सकेटको लागि राखिएको छ। अनि हेर्न सक्नुहुनेछ यसमा चाहिँ एउटा 3-3 बोर्ड पनि राखिएको छ। 3-3 बोर्ड चाहिँ हाम्रो टिभीको सकेट राख्नको लागि हो। यसमा चाहिँ हाम्रो सिङ्गल पावर सकेट लाग्नेछ। 3-3 बोर्ड राखिएको छ। यहाँ चाहिँ हाम्रो एउटा बोर्ड रहनेछ। यहाँदेखि हाम्रो चाहिँ बिचमा चाहिँ जक्सन बोर्ड फ्यान छ, त्यहाँदेखि चाहिँ हाम्रो पावर सकेटमा चाहिँ लाइन आउनेछ। त्यसपछि हेर्न सक्नुहुनेछ हामीले चाहिँ यसरी भित्ताहरू काटेर बोर्ड चाहिँ यसरी जाम गर्न गइरहेको छौँ, हेर्न सक्नुहुनेछ। त्यसपछि म हजुरहरूलाई सामानको बारेमा जानकारी दिन गइरहेको छु, कुन कुन सामान के को लागि भनेर। हेर्न सक्नुहुन्छ यो चाहिँ 6-8 बोर्ड रहेको छ। 6-8 बोर्डमा चाहिँ हामीले विशेष एमसिबी बक्स राख्नको लागि यो चाहिँ राख्ने गर्दछौँ। त्यसपछि हाम्रो रहेको छ यो चाहिँ 7-4 बोर्ड। यसमा चाहिँ हाम्रो 2 होल्डर लाग्ने गर्दछ। त्यसपछि हाम्रो अर्को रहेको छ यो चाहिँ 4-4 बोर्ड। यसमा चाहिँ हामी जक्सन बक्स प्लस सिङ्गल बल्बको लागि। त्यसपछि हेर्न सक्नुहुन्छ यो चाहिँ 3-5 बोर्ड रहेको छ, सबै पिभिसीका रहेको छन्। यसमा चाहिँ स्विच बोर्ड प्लस डबल पावर सकेट लाग्नेछ, 3-5 बोर्ड। त्यसपछि हेर्न सक्नुहुन्छ यो चाहिँ 3-3 बोर्ड रहेको छ। 3-3 बोर्डमा चाहिँ हाम्रो सिङ्गल पावर सकेट, टिभी सकेट प्लस स्विच बोर्ड रहनेछ। त्यसपछि यो चाहिँ हाम्रो तारहरू पाइपहरू हटाउनको लागि पिम किला रहेको छ। यसलाई ठोकेर चाहिँ हामीले राख्नेछौँ। साथीहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।